अर्थमेटिक लजिक युनिटको पार्ट सिक्नुहुन्छ भने अर्थमेटिक लजिक युनिटमा एउटा एडर हुन्छ र त्यो नै एडरले सबै अर्थमेटिक कामहरू गर्न सक्छ। फर इक्जाम्पल अघि हामीले पढ्यौँ एउटै फुल एडर युनिट भन्न खोज्दा ग्रुप अफ फुल एडर युनिट या एउटै प्यारलल एडरलाई युज गरेर हामीले बोथ एडर र सब्ट्र्याक्टर बनाउन सक्छौँ। दुइटै एउटै फुल एडर एउटै प्यारलल एडर युनिट मा एक्सटर्नल गेटहरू सप्लाई गरेर के गर्न सकेको थियौँ भने त्यही पोर्सनलाई एडर पनि र सब्ट्र्याक्टर पनि यो फिगरमा जाँदाखेरि जस्तो मैले यसलाई सेपरेट गर्दाखेरि यो भनेको यो चारवटा पार्टलाई मात्र सेपरेट गर्दाखेरि यो भनेको एउटा प्यारलल एडर पार्ट भयो। यो प्यारलल एडरको इनपुट लाइनहरू यो भयो भने अब यो पार्ट भनेको यताको पार्ट भनेको के भयो भने यताको पार्ट भनेको चाहिँ बिचको एउटा कम्बिनेसनल सर्किटको पार्ट भयो, जुनले चाहिँ यो फुल एडरमा या यो एडर युनिटहरूमा के फिड गर्ने त त्यो कन्ट्रोल चाहिँ यो बिचको कम्बिनेसनल सर्किटले गर्यो र यता छेउपट्टिको एडरको काम चाहिँ जे भइरहेछ यसको इनपुटमा जे आउँछ त्यो दिएको डाटालाई सिम्पली एड गरिदिने आफ्नो क्यारेक्टरिस्टिक्स अनुसार फुल एडरले जहिले काम गरिराख्ने भयो र बिचको कम्बिनेसनलले के गरिदिने हो भन्दाखेरि फुल एडरमा जाने डाटालाई अल्टर गरिदिने काम गर्ने भयो, जुनले गर्दाखेरि के भयो त एउटै प्यारलल एडर सर्किट युज गरेर हामीले एडर र सब्ट्र्याक्टर बनाउन सक्यौँ। र अघि मैले भनेको जस्तो एडर र सब्ट्र्याक्टर युनिट भइसकेपछि बाँकीको अर्को अपरेसन जस्तो तिम्रो मल्टिप्लिकेसन र डिभिजनको काम भनेको रिपिटेटिभ एडिसन या रिपिटेटिभ सब्ट्र्याक्सनबाट मल्टिप्लिकेसन या डिभिजनको काम त हुने भयो। त्यो रिजनले गर्दाखेरि एएलयुमा मैले भन्न खोजिरहेको कुराको पोइन्ट चाहिँ के हो भन्दाखेरि एएलयुमा अर्थमेटिक अपरेसन क्यारी गर्ने अर्थमेटिक सर्किट भनेको चाहिँ एडर हो। सब्ट्र्याक्टरको लागि या मल्टिप्लिकेसनको लागि या डिभिजनको लागि कुनै छुट्टै कम्बिनेसन सर्किट डिजाइन गरिएको हुँदैन। के गरिन्छ भन्दाखेरि एउटा प्यारलल एडर युनिटलाई त्यसको अगाडि कम्बिनेसनल सर्किट राखेर कम्बिनेसनल सर्किटले के कन्ट्रोल गर्छ भने एडरमा जाने नम्बर चाहिँ एडरमा जाने भ्यालु चाहिँ कुन वेमा फिड गर्ने र त्यो वे भनेको के हो भन्दाखेरि कुन अपरेसन गराउने त। जस्तो एडरमा जस्ट एडिसन गराउनु पर्ने छ भने ओरिजिनल नम्बर जे छ त्यो नम्बरलाई पठाइदिए भयो कुनै म्यानिपुलेसन नगरिकन। एडरमा सब्ट्र्याक्सन गराउनु पर्ने छ भने एउटा अपरेन्डलाई भन्न खोजेको अपरेन्ड भनेको एउटा नम्बर टु बी अपरेटेड या भेरिएबल टु बी अपरेटेड एउटा अपरेन्डलाई कम्प्लिमेन्ट बनाएर इनपुट क्यारीमा 1 दिइन्छ भने त्यो बेला त्यही एडरले त्यही एडरलाई युज गरेर एज अ होल सब्ट्र्याक्सनको काम गर्न सकिने भयो। त्यही हुनाले एएलयुको इभोल्युसन या एएलयुको डेभलपमेन्ट या एएलयुको डिजाइन चाहिँ कसरी हुने भयो भन्दाखेरि एएलयुमा सबै अर्थमेटिक काम गर्ने भनेको एउटा एडर युनिट भयो, प्यारलल एडर युनिट भयो र त्योभन्दा अगाडि एउटा कम्बिनेसनल सर्किट हुन्छ र जुनले कन्ट्रोल गर्छ जुनले रेगुलेट गर्छ इनपुटलाई। इनपुट अनुसार या युजरले सेलेक्टर लाइन थ्रु जे काम भन्छ त्यो काम अनुसार दिएको इनपुटलाई बदल्ने काम चाहिँ कम्बिनेसनल सर्किटले गर्छ या दिएको इनपुटलाई चेन्ज गरेर के युजरले खोजेको अनुसार अपरेसन प्रोभाइड गर्ने काम चाहिँ बिचको कम्बिनेसनल सर्किटले त्यो लजिक प्रोभाइड गर्छ र एउटा मात्रै प्यारलल एडर युनिट युज गरेर हामीले होल एएलयु कन्स्ट्रक्ट गर्न सक्छौँ। र अब यता हेर अब त्यही कुरालाई इलिस्ट्रेट गर्दाखेरि के गराउन सकिन्छ त एडरबाट। जस्तो अघि हामीले भनेको जस्तो माथि दुईवटा इक्जाम्पल देखाएको थिएँ त्यसमा चाहिँ जस्ट एडर र सब्ट्र्याक्टर थियो भने यहाँनिर हेर जस्तो यो केसमा चाहिँ ए प्लस बी यो दुईवटा इनपुट भेरिएबललाई जस्ट एड गरेको छ। यो एकदमै बेसिक पार्ट भयो जुनमा सी इन 0 छ। यो जस्ट एडिसनको अपरेसन गरिरहेछ प्यारलल एडरले। अर्को काम भनेको त्यही एडरमा सी इन इक्वल्स टु 1 भएको केसमा एडिसन विथ क्यारीको काम भइरहेछ। अनि त्यसै गरी अर्को केसमा तिमीले नम्बर सीमा हेर्छौ भने ए प्लस 1 कम्प्लिमेन्ट गर्नु पर्यो भने ए र बी बार दिने भयो। यो डिफ्रेन्ट अपरेसन भयो। यो मैले किन देखाइरहेको छु या कम्पोनेन्ट अफ एएलयुको रूपमा किन देखाइरहेको छु भने यो सबै अपरेसनहरू हामीलाई चाहिन्छ।
यो सबै एडिसन विथ क्यारी, जस्ट सिम्पल एडिसन या एडिसन विथ टुज कम्प्लिमेन्ट या वान्स कम्प्लिमेन्ट, सब्ट्र्याक्सन, सबै अपरेसनहरू हामीलाई चाहिन्छ। जस्तो एडिसन विथ क्यारी चाहिँ किन चाहियो भनेर भन्छ होला, किनभने त्यो अपरेटर हाम्रो लागि भाइटल अपरेटर होइन, हामीले अघि हेरेका छौँ। अनि यस्तो अपरेसनहरू किन चाहिन्छ भन्दाखेरि यदि हामीले हाम्रो कम्प्युटर जस्ट 8 बिटको कम्प्युटर छ या 4 बिटको मात्रै कम्प्युटर छ, 4 बिटको एएलयु छ भने हामीले त्योभन्दा हायर भ्यालुहरू एड गर्नु पर्यो। मानौँ मसँग 4 बिटको मेरो कम्प्युटर 4 बिटको हो या 4 बिटको एएलयु छ सपोज, तर मलाई चाहिँ 8 बिटको दुईवटा भ्यालु एडिसन गर्नुपर्ने भयो। मलाई 129 प्लस 241 एड गर्नुपर्ने भयो। मैले कसरी गर्छु होला त? मैले त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि यो दुईवटा भ्यालुलाई, यो त 1 बाइट भ्यालु छ, 1 बाइट भ्यालुलाई चाहिँ सुरुमा 4 बिट या एक निबलको दुईवटा भ्यालुलाई टुक्र्याउँछु र त्यो भ्यालुलाई टुक्र्याएर एकचोटि एडिसन गर्छु। र त्यो एडिसन गर्ने भनेको हामीले सुरुमा नर्मली एडिसन गर्दा के गर्छौँ त, यो दुईवटा एडिसन गर्नु पर्यो, 9 र 1 एड गर्ने हो। 9 र 1 भनेको 10 भयो, 10 भनेको 0 भइसकेपछि एउटा क्यारी आयो। त्यो क्यारी हामीले के गर्छौँ त, त्योभन्दा हायर वेटेज भएको स्टेजको एडिसनमा इन्क्लुड गर्छौँ। हाम्रो एडिसनको प्रिन्सिपल त्यही भयो। त्यो रिजनले गर्दा एडिसन विथ क्यारी चाहिँ यस्तो केसहरूमा युजफुल हुन जान्छ जुनमा चाहिँ हामीले लोवर सिग्निफिकेन्ट डिजिटहरू एड गरेका छौँ र त्यसबाट क्यारी जेनेरेट भएको क्यारीलाई फिड गरेर हायर सिग्निफिकेन्ट डिजिटहरू एड गर्दै गर्दै हामीले ठुल्ठुलो नम्बरहरूमा पनि एड गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीलाई यो सबै अपरेसनहरू जुन मैले एडर युज गरेर बनाइरहेको छु या एडर युज गरेर एज अ कम्पोनेन्टको रूपमा प्रेजेन्ट गरिएको सबै खालको सर्किटरी चाहिँ हामीलाई एक न एक ठाउँमा काम लाग्छ। त्यो हुनाले यिनीहरूलाई चाहिँ कम्पोनेन्ट अफ एएलयु भनेर क्याटेगोराइज गरिएको छ। पछि तिमीहरूले माइक्रोप्रोसेसर पढ्दाखेरि यो सबै कुराहरू एकदमै भाइटल हुन जान्छ। तिमीहरूले यो च्याप्टर राम्रोसँग बुझ्यो भने पछि तिमीहरूलाई सजिलो पनि हुन्छ है। जस्ट एउटा फ्री एडभाइस, त्यतातिर को पिरले फेरि यसमा एकदम रट्टा मार्नुपर्छ भन्ने छैन। अब हेर, एडिसन विथ क्यारी ए प्लस वान्स कम्प्लिमेन्ट अफ बी भनेको यो काम भयो, जुनमा चाहिँ जस्ट बी कम्प्लिमेन्ट एउटामा फिट गरिदियो। ए भने ए छँदैछ र सी इक्वल्स टु 0 छ। सब्ट्र्याक्सनको काम गर्नु पऱ्यो भने ए प्लस बी बार प्लस 1 जुन हामीले अघि भर्खरै पनि पढ्यौँ। अनि त्यो पछि अर्को भनेको ट्रान्सफर ए, जस्तो एलाई ट्रान्सफर गर्ने कामहरू पनि चाहिन्छ। त्यो भनेको डाटा ट्रान्सफर गर्नु पर्यो अर्थमेटिक लजिक युनिट थ्रु, त्यो कामहरू पनि कहिलेकाहीँ हामीलाई आवश्यकता हुन्छ। त्यसको लागि जस्ट ए नै उसमा अर्को भेरिएबलको रूपमा 0 छ र क्यारी इन पनि 0 छ। यो क्यारी इन 0 छ है त, यहाँ लेख्न छुट्या रहेछ। क्यारी इन पनि 0 छ भने ट्रान्सफर अफ ए भयो। यदि एमा ए भेरिएबल भयो, अर्को इनपुटमा 0 छ र क्यारी इन 1 छ भने त्यो भनेको इन्क्रिमेन्ट अफ ए प्लस 1, किनभने एउटा बिट मात्रै एड भयो। र अर्को भनेको डिक्रिमेन्ट 1। जस्तो अब यो कुराहरू तिमीहरू आफैले हेर्नु, एमा ए भनेको ए नै छ र बी भनेको या अर्को भेरिएबलको रूपमा सबै 1 छ भने त्यसले ए माइनस 1 गराउँछ है। तिमीहरूले कार्पिन निकालेर अहिले गर्न थाले हुन्छ। जस्तो ए भनेको नम्बर 4 बिटकोमा डिल गरिरहेको छ भने 1 0 1 0 छ मानु, यो भनेको 10 भयो। अब ए माइनस 1 भन्नुको अर्थ 1 भनेको छ त, 1 भनेको 0 0 1 भयो। अब यसको टुज कम्प्लिमेन्ट झिक त 0 0 0 1 को टुज कम्प्लिमेन्ट भनेको कति हुन्छ त, 1 1 1 0 प्लस 1 गर्दाखेरि 1 1 1 1 हुन्छ हेर है त। अब 1 1 1 1 प्लस 1 0 1 0 गर्दा कति हुन्छ त, 1 0 1 0 1 1 1 1 गर्दाखेरि यो 1 यो 0 यो 0 अनि त्यस पछाडि यो र यो कति भयो, यो 1 र 1 1 नै भयो। अनि त्यस पछाडि यो 1 र 1 0 भयो, क्यारी 1 आयो, फेरि 1 र 1 0 भयो, क्यारी 1 आयो, 1 1 1 1 भयो, अनि फेरि क्यारी पनि 1 भयो। हेर है त, अब हामीले के गर्छौँ भन्दाखेरि आएको क्यारीलाई त अमिट गर्छौँ नि। हाम्रो यो बाइनरी अर्थमेटिक हामीले च्याप्टर 1 मा पढे अनुसार यो 1 लाई अमिट गर्ने भने हाम्रो रिजल्ट के भयो त, 1
0 0 1 भयो। यो भनेको के भयो त 9 भयो नि हैन। यो 1 0 1 0 10 थियो भने यो 1 0 1 0 10 थियो भने यो त 9 भयो। अनि 1 0 1 0 मा 1 0 1 0 मा 1 1 1 1 अल 1 जोड्यो भने 1 घट्ने रहेछ कि रहेछ हेर त। क्यारीलाई डिस्कार्ड गर्ने हो भने त्यो चाहिँ डिक्रिमेन्टको काम भयो। र फेरि अल 1 अनि फेरि sin इक्वल्स टु 1 भनेको फेरि 1 घटाएर 1 जोडे जस्तो भयो यो केसमा। अनि जुनले गर्दाखेरि चाहिँ 1 घटाएर 1 जोड्नु भनेको त a माइनस 1 प्लस 1 भने जस्तो भयो। त्यो भनेको a नै भयो। यो फेरि ट्रान्सफर अपरेसन भयो। र यो 6वटा चाहिँ कम्पोनेन्ट अफ ALU फर अर्थमेटिक अपरेसन। कम्पोनेन्ट अफ ALU फर अर्थमेटिक अपरेसन। यहाँ लजिकको कुनै पनि अपरेसनहरूको बारेमा इन्डिकेट गरिएको छैन। यो सबै चाहिँ के भयो त कम्पोनेन्ट अफ एन ALU फर अर्थमेटिक अपरेसन्स।